हेलो नमस्ते एंड वेलकम बैक टू आवर यूट्यूब चैनल नेपाली रियल एस्टेट सोल्युसन। आज भने मैले फेरि पनि हजुरहरुको लागि एउटा 4BHK फुल फर्निस बंगलो सेलका लागि लिएर आएको छु, जुन चाहिँ खुमुलटालमा रहेको छ, रिङ रोडबाट 7 मिनटको ड्राइभिङमा डिस्टेन्समा छ भने युनेस स्कुलबाट मात्र 4 मिनटको ड्राइभिङ डिस्टेन्समा यो बंगलो रहेको छ। फुल्ली फर्निस यो बंगलोको म अब भिजिट गराउँदैछु। बंगलोमा प्रवेश गर्ने बित्तिकै हामीले एउटा गाडी र केही बाइकहरू पार्क गर्न मिल्ने यो प्रपर स्पेस देख्न सक्छौँ र घर अगाडि हामीसँग सानो गार्डन स्पेस छ, निकै नै आकर्षक देखिन्छ, हरियाली छ यो गार्डनमा, हेर्न सक्नुहुन्छ। गार्डनबाटै मजाले अगाडिको भ्यू एकदम राम्रो खालको देखिन्छ र हेर्न सक्नुहुन्छ हजुरहरूले। गार्डनमा सानो फुल र ग्रिनेरी मेन्टेन एकदमै राम्रो छ, पार्किङ स्पेस एकदमै प्रपर छ, जुनसुकै ठुलो खालको गाडी हामी यहाँ पार्क गर्न सक्छौँ। अब भने हामी घरभित्र प्रवेश गर्दैछौँ। यो नेट डोर युज गरिएको छ ढोकामा भने काठको राम्रो खालको ढोका छ। एन्ट्रान्समा हामीले ठिक अगाडिपट्टि लेफ्ट ह्यान्ड साइडमा बरिङ देख्यौँ र अब म हजुरलाई घरभित्र रहेको अन्य सबै भिजिट गराउन गइरहेको छु। ठिक अगाडिपट्टि 6-सिटर डाइनिङ टेबल र यो काठको एकदमै राम्रो डाइनिङ टेबल यहाँ प्रयोग गरिएको छ र साथै हजुरले यो देख्न सक्ने एकदमै राम्रो खालको तयार गरिएको मोड्युलर किचन, जसमा फ्रिज हामीले ठुलो एलजीको फ्रिज पनि प्रयोग गरेको देख्न सक्छौँ र बाँकी किचनको सामग्रीहरू पनि एकदमै राम्रो खालको यसमा प्रयोग गरिएको छ। र हाम्रो ठिक अगाडि लेफ्ट ह्यान्ड साइडमा अब एउटा ब्युटिफुल वाइट लिभिङ रुम, जहाँ चाहिँ एकदमै राम्रो खालको कलरफुल सोफा युज गरेको हामी देख्न सक्छौँ। यो सोफा हामी 8-10 पिपल्सले युज गर्न मिल्ने खालको हो, ठुलो राम्रो कुसनहरू भएको र यस लिभिङ रुममा हामी देख्न सक्छौँ टिभी क्याबिनेट्स पनि फिटिङ गरिएको छ। फुल्ली फर्निस राम्रो तयार गलैँचासहितको छ र हामीसँग ग्राउन्ड फ्लोरमै एउटा कमन टोयलेट र बाथरुम पनि छ। यो एकदमै स्पेसियस पनि छ र साथै टोयलेटको सम्पूर्ण सामग्रीहरू राम्रो छ भने पनि एउटा स्टोर रुम पनि हामीले देख्न सक्छौँ। अब भने हामी घरको पहिलो फ्लोरमा पुग्ने बित्तिकै हामीले देख्न सक्छौँ हामीसँग 3 बेडरुम छ। सबैभन्दा पहिला यहाँ रहेको यो कमन टोयलेट र बाथरुम देखाउन गइरहेको छु। यो पनि वाइड छ, स्पेसियस छ, एकदम कन्जस्टेड छैन। र अब भने हामी यहाँ रहेका बेडरुमहरू भिजिट गराउँदैछौँ। बेडरुम नम्बर 1 हेर्न सक्नुहुन्छ, फुल फर्निस गरिएको छ वाइट पर्दा र यस रुममा प्रयोग भएको बेड अनि यो सम्पूर्ण कलर कम्बिनेसन एकदमै राम्रो खालको गरिएको हामी देख्न सक्छौँ। हामीसँग वालमा फिक्स गरिएको यो ठुलो खालको क्लोजेट्स पनि यसमा छ विथ अ मिरर। अब म हजुरहरूलाई यस फ्लोरमा रहेको सेकेन्ड बेडरुमतिर लाँदैछु। सेकेन्ड बेडरुममा पनि हामीले देख्न सक्छौँ एउटा ठुलो खालको झ्याल छ, पर्दाहरू राम्रो र अझै ठुलो खालको दराज अनि स्टडी टेबल पनि यस बेडरुममा हामीले मेन्टेन गरेको देख्न सक्छौँ भने बेडरुम फुल्ली फर्निस्ड एकदमै राम्रो म्याट्रेस बेडहरू युज गरेर तयार गरिएको छ। र यसै फ्लोरमा रहेको एउटा मास्टर बेडरुम म अब हजुरहरूलाई देखाउन गइरहेको छु। यो मास्टर बेडरुम ठुलो खालको छ, यसमा 2 झ्याल र सानो एउटा बालकनी पनि रहेको म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी बेडरुमभित्रै हामीले देख्न सक्छौँ टिभीको लागि टिभी क्याबिनेट्सहरू फिटिङ गरिएको छ र यसै बेडरुममा रहेको यो फिक्स क्लोजेट्स एकदम ठुलो स्लाइडिङ डोर भएको क्लोजेट्स यो हो। हामीसँग मास्टर बेडरुममा अट्याच बाथरुम छ, यो बाथरुम अरू बाथरुमभन्दा अझै ठुलो छ। हामीले यसमा स्ट्यान्डिङ बाथ पनि मेन्टेन गर्न सक्ने स्पेस राखिएको देख्न सक्छौँ। सम्पूर्ण टोयलेटको सामग्री, बाथरुमको सामग्रीहरू राम्रो खालको प्रयोग गरिएको छ। यहाँ हामीसँग एउटा बालकुनी पनि एभाइलेबल छ यो बेडरुममा। र अब भने हामी घरको सेकेन्ड फ्लोरतिर लाग्दैछौँ। यो काठको एकदम वाइड वरिङहरू हजुरले देख्नुभयो। सेकेन्ड फ्लोरमा पनि एउटा बेडरुम र कमन टोयलेट बाथरुम छ, हजुरले देख्न सक्ने यो स्पेस
कमन टोइलेट बाथरूम सेकेन्ड फ्लोरको लागि हो। यो पनि अन्य बाथरूम जस्तै स्पेसियस छ र अब यो बेडरूम हामी भिजिट गराउँदैछौँ। सबैभन्दा लास्ट र सेकेन्ड फ्लोरमा रहेको यो बेडरूम ठुलो छ, राम्रोसँग तयारी भएको छ। दुईतिर यसमा विन्डोजहरू छ जसले गर्दा रुम अझै उज्यालो हुन जान्छ। यो वालको पछाडिपट्टि हामीले वाल फिक्स क्लोजर्स ऐना ड्रेसिङ टेबल साइड बनेको देख्न सक्छौँ र यो रुममा एकदमै राम्रो खालको हावा चलिरहन्छ हजुरले देखे चाहिँ। अब म यस पछाडि यो रुमसँगै रहेको बाहिरपट्टिको जुन कौशी छ त्यो भिजिट गराउँदैछु। देख्न सक्नुहुन्छ राम्रो खालको टाइल प्रयोग गरिएको छ र यसैमा यो कौशीमा एउटा पूजा रुम र त्यसको बाहिर सानो पूजाको सामग्रीहरू धुने ठाउँ छ। राम्रो टाइल प्रयोग गरेकोले यो अझै राम्रो देखिन जान्छ। हामी यो फलामको भर्याङ हुँदै घरको सबैभन्दा माथिल्लो भागमा लाग्नेछौँ। सेफ्टी पर्पजको लागि दुईतिर बार गरिएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। बिस्तारै हामी सबैभन्दा माथिल्लो तलामा पुग्यौँ र यहाँ एउटा ट्याङ्की अहिले 1000 लिटरको मेन्टेन छ भने पानी हिट गर्नको लागि मोडर्न खालको वाटर हिटर प्रयोग गरिएको छ। यो 4 BHK फुल फर्निस बङ्गलो कुमलटारमा रहेको छ, रिङ रोडबाट एकदमै नजिक र राम्रो खालको स्कुल हस्पिटलहरूबाट नजिकमा रहेको। युनिस स्कुलबाट मात्र 4 मिनटको ड्राइभिङ डिस्टेन्समा यो घर रहेको छ। यहाँबाट देख्न सक्ने दृश्य एकदमै राम्रो खालको हुन्छ। चारैतिर हरियाली अनि यो सहरबाट अलिकति टाढा रहेको बङ्गलो। यदि हजुरहरूलाई मन परेमा हामीलाई दिएको नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद।